स्वागत छ भाइ भिनेला नेपाल अनलाइन स्कुलमा। आज हामी कम्पलसरी म्याथ क्लास टेनको सुरु गर्न गइरहेका छौँ। तपाईँहरूलाई यदि केही क्वेसन छ, तपाईँहरूलाई यदि केही क्वेसनहरू सोध्न मन लागेको छ, हाम्रो बारेमा जान्न मन लागेको छ भने तपाईँहरूले यो नम्बरमा कल गर्न सक्नुहुन्छ। हामीहरूलाई कल गरेर बुझ्न सक्नुहुन्छ। हामीहरूको पहिलो टपिक रहेको छ, हामीहरूले सिलिन्डर एन्ड स्फियरबाट सुरु गर्नेछौँ। जस्तै सिलिन्डर एन्ड स्फियर, सिलिन्डर एन्ड स्फियरबाट सुरु गर्नेछौँ है। हामीहरूको पहिलो टपिक छ सिलिन्डर एन्ड स्फियर। सिलिन्डर एन्ड स्फियरमा अब सबैभन्दा पहिले त तपाईँहरूले यसको लागि फर्मुलाहरू तपाईँहरूले जानेको हुनु पऱ्यो। फर्मुलाहरू यदि तपाईँहरूलाई याद छ भने तपाईँहरूले इजिली क्वेसनहरू सल्भ गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई इजी लाग्दैन भने पनि केही छैन, हामी आज इजी बनाउने छौँ तपाईँहरूको लागि। जस्तै हामीहरूलाई क्वेसन के हुनसक्छ त, हामीहरू तपाईँहरूको कोर्स जस्तो छ हामीहरू त्यही अनुसार नै यहाँ पढ्नेछौँ है। जस्तै मैले पहिलो टाइपको क्वेसन लिएँ है, पहिलो टाइपको क्वेसन कस्तो हुनसक्छ त तपाईँहरूको लागि, पहिलो टाइपको क्वेसन हुनसक्छ फाइन्ड दि सिएसए भन्छ एन्ड टिएसए। अब सिएसए भनेको हामीहरूको कर्भ्ड सर्फेस एरिया। सिएसए भनेको के त, कर्भ्ड सर्फेस एरिया, सर्फेस एरिया। टिएसए भनेको टोटल सर्फेस एरिया, टोटल सर्फेस एरिया। सर्टकटमा हामीहरूलाई इक्जाममा सोध्यो भने पनि टिएसए सिएसए भनेर सोध्न सक्छ है। तपाईँहरूले यस्तो सिम्पल कुराहरू बुझ्नु पर्यो भन्न सक्छ। अनि पहिले चाहिँ हामी सिलिन्डरको लागि गर्छौँ है, अफ सिलिन्डर्स भन्छ। अब यदि हामीहरूलाई कर्भ्ड सर्फेस एरिया र टोटल सर्फेस एरिया निकाल भन्छ भने हामीहरूलाई चाहिने चिजहरू, जस्तै हामीहरूको कर्भ्ड सिएसए भन्छु म पनि यहाँ है। तपाईँहरूले अब सिएसए भनेपछि त बुझ्नुहुन्छ होला, सिएसए फोर सिलिन्डर। हामीहरू पहिले सिलिन्डरको लागि गर्नेछौँ। सिलिन्डरको फर्मुला के हुन्छ त, कर्भ्ड सर्फेस एरियाको फर्मुला के हुन्छ त, टू पाई आरएच। यसमा आर भनेको रेडियस, त्यसै गरी एच भनेको हाइट अफ दि सिलिन्डर, आर भनेको रेडियस अफ दि सिलिन्डर। त्यसै गरी टिएसए यानि कि टोटल सर्फेस एरिया फोर सिलिन्डर के हुन्छ त फर्मुला हामीहरूको, टु पाई आर आर प्लस एच। यसमा पनि आर भनेको रेडियस, एच भनेको हाइट। यसरी यो फर्मुला र यो दुईवटा फर्मुला चाहिँ हामीहरूको यो टपिकको लागि चाहिँ तपाईँले जानिराख्नु पऱ्यो। यदि जान्नुभएको छैन भने पनि अहिले जानिसक्नुभयो। जस्तै हामीहरूलाई क्वेसन के हुनसक्छ त, क्वेसन हुनसक्छ हामीहरूलाई रेडियस गिवन हुनसक्छ, रेडियस गिवन हुनसक्छ, आर इज इक्वल्स टु हामीहरूलाई 3.5 सेन्टिमिटर गिवन हुनसक्छ। अनि त्यसै गरी हाइट पनि चाहियो, दिनु पऱ्यो हामीहरूलाई हाइट पनि के हुनु पऱ्यो त, गिवन हुनु पऱ्यो 3.5 एन्ड हाइट कति हुनुभयो त हामीहरूको, हामीहरूलाई कति गिवन छ त, 5 सेन्टिमिटर। हामीहरूलाई रेडियस गिवन छ 3.5 सेन्टिमिटर र हाइट गिवन छ हामीहरूको यहाँ 5 सेन्टिमिटर। हामीहरूले सिएसए यानि कि कर्भ सर्फेस एरिया निकाल्नु पऱ्यो भने कसरी निकाल्नु पऱ्यो त, अब यो क्वेसन त के छ, एकदमै सिम्पल छ। हामीहरूलाई कर्भ सर्फेस एरियाको फर्मुला थाहा छ, कर्भ सर्फेस एरिया भनेको के हुन्छ त, 2 पाई आरएच। हामीहरूलाई आर पनि के भन्छ, एच पनि के भन्छ, र पाई भनेको त के हो, एउटा कन्स्टेन्ट भ्याल्यु हो, एउटा कन्स्टेन्ट नम्बर हो,
र टू कन्स्ट्यान्ट हो, हामीहरूले यसमा आर र एच को भ्याल्यु डाइरेक्टली राखेर निकाल्न सक्छौँ। यसमा त हामीहरूलाई केही पनि प्रब्लम छैन। इन्टु 3.5 इन्टु 5, यसलाई तपाईँहरूले क्यालकुलेटरमा हान्नुभयो भने तपाईँहरूले पाउनुहुन्छ 109.9 सेन्टिमिटर स्क्वायर। यो भयो हामीहरूको कर्भ सर्फेस एरिया अफ अ सिलिन्डर। एउटा सिलिन्डरको लागि, सिलिन्डर कस्तो हुन्छ थाहा छ? यस्तो हुने भयो, माथिपट्टि एउटा सर्कल हुने भयो है, त्यसपछि एउटा स्ट्रेट लाइन हुने भयो, त्यसै गरी यसमा पनि एउटा स्ट्रेट लाइन हुने भयो, र तलपट्टि पनि के हुने भयो त, यसको बेस हुने हो। बेस पनि के हुन्छ त, सर्कुलर हुन्छ, र टप पनि के हुने भयो, सर्कुलर हुने भयो। यो भयो हामीहरूको सिलिन्डर। र यो सिलिन्डरमा जस्तै अहिलेको हामीहरूको क्वेसन अनुसार सिलिन्डर बनाउने हो भने कति बनाउनु पऱ्यो त, हामीहरूले रेडियस बनाउनु पऱ्यो 3.5 सेन्टिमिटर, र हाइट बनाउनु पऱ्यो 5 सेन्टिमिटर। अनि यो सिलिन्डर, यो सिलिन्डरको एरिया कति रहेछ त, 109.9 सेन्टिमिटर स्क्वायर। त्यस्तै अब हामीहरूले टोटल सर्फेस एरिया, टोटल सर्फेस एरिया, अब मलाई भन्नुहोस् टोटल सर्फेस एरिया बढी आउनुपर्छ कि कर्भ सर्फेस एरियाभन्दा कम आउनुपर्छ? अभियसली बढी आउनुपर्छ। किन थाहा छ? कर्भ सर्फेस एरिया भनेको मेरो टप सर्कुलर र बेस सर्कुलर इन्क्लुड नभएको एरिया हो। टप सर्कुलर र बेस सर्कुलर के हुँदैन, यसमा इन्क्लुड भएको हुँदैन। तर टोटल सर्फेस एरियामा के हुन्छ त, कर्भ सर्फेस एरिया त इन्क्लुड छ नै, प्लस के छ त, टप र बेसको पनि सर्कुलर बेस इन्क्लुड हुन्छ। जस्तै हामीहरूको टोटल सर्फेस एरियाको फर्मुला के छ, 2πr r प्लस h छ। एकछिनलाई मानिदिउँ, मैले 2πrले मल्टिप्लाई गरेर r प्लस hलाई खोलिदिएँ है, 2πr स्क्वायर हुने भयो प्लस 2πrh। कस्तो अचम्म भयो, 2πrh जुन हामीहरूले कर्भ सर्फेस एरियामा लगाएको फर्मुला थियो, यदि टोटल सर्फेस एरियाको फर्मुला खोल्यौँ भने त त्यहाँभित्र नै छ, टोटल सर्फेस एरियाको फर्मुलाभित्र कर्भ सर्फेस एरियाको फर्मुला छ। भन्नुको मतलब कर्भ सर्फेस एरिया त एड छ नै, प्लस समथिङ अरू एरिया पनि छ। कुन एरिया रहेछ त, यहाँनिर πr स्क्वायर एड भएको छ। πr स्क्वायर भनेको एरिया हो, यति कुरा त हामीलाई थाहा छ, एरिया अफ सर्कल हो, यति कुरा त थाहा छ। πr स्क्वायर मात्र नभएर 2πr स्क्वायर छ, भन्नुको मतलब टप सर्कुलर र बेस सर्कुलर दुईवटा सर्कुलर छ हामीहरूसँग, एउटा सिलिन्डरमा दुईवटा सर्कुलर छ। भन्नुको मतलब 2πr स्क्वायर प्लस 2πrh, 2πrh भनेको हामीहरूको कर्भ सर्फेस एरिया भयो, प्लस दुईवटा तल र माथिको सिलिन्डर जोडेर के गर्यौँ त, हामीहरूले टोटल सर्फेस एरिया निकाल्यौँ। अब हामीहरू यसमा यो जुन टोटल सर्फेस एरियाको फर्मुला छ 2πr r प्लस h, यसैमा r प्लस h को भ्याल्यु राखेर लेख्दा पनि भयो, यसरी फर्मुला खोलेर लेख्दा पनि भयो। फर्मुला खोलेर लेख्दा के फाइदा भयो हामीलाई थाहा छ, हामीहरूले यहाँनिर के गर्न सक्छौँ त, 2 इन्टु पाई इन्टु आर स्क्वायर, यानि कि 3.5 स्क्वायर प्लस 2πr भनेको त हामीलाई अलरेडी थाहा छ, 109.9 सेन्टिमिटर स्क्वायर, यसरी एड गरेर पनि गर्न सक्छौँ, एज यु विस। तपाईँहरूलाई कस्तो सजिलो लाग्छ त्यही अनुसार नै गर्न सक्नुहुन्छ। यसमा तपाईँहरूलाई यसरी नै गर्नुपर्छ भन्ने छैन। एउटा कन्सेप्ट के भन्दाखेरि, तपाईँहरूले फर्मुला थाहा हुनु पऱ्यो, र फर्मुला कसरी बनेको छ त्यो कुरा थाहा पाउनुभयो भने यु डोन्ट इभन ह्याभ टु रिमेम्बर द्याट फर्मुला। तपाईँहरूले त्यो फर्मुला पनि याद गरिराख्नु पर्दैन। किन याद गरिरहने, यदि हामीहरूलाई फर्मुला थाहा छ, त्यो फर्मुलाले कसरी काम गर्छ, त्यो फर्मुलामा के चिजहरू चाहिँ हामीले इन्क्लुड गर्नुपर्छ, त्यो फर्मुलाले के कुराहरू हामीलाई मागेको छ भन्ने कुरा थाहा भयो भने किन फर्मुला याद गरिरहनु त, है? जस्तै यहाँ कर्भ सर्फेस एरियाको कन्सेप्ट थाहा छ हामीहरूलाई भने, कर्भ सर्फेस एरिया भनेको यो यस्तो घुमेको गोलोवाला भाग हो जसको के छ त, हाइट छ, समथिङ हाइट छ, सर्कुलर छ तर के छ त, समथिङ हाइट छ। यो चाहिँ सर्कुलर भाग हो भन्ने, यो चाहिँ कर्भ सर्फेस एरिया हो भन्ने हामीलाई थाहा छ भने
किन गरिरहने, किन याद गरिरहने त फर्मुला। त्यसै गरी टोटल सर्फेस एरियाको, टोटल सर्फेस एरिया भनेको माथिको एउटा सर्कल र तलको एउटा सर्कल एड गरेर कर्व सर्फेस एरियालाई त्यसमा जोड्नु पर्छ भन्ने कुरा थाहा हुँदाहुँदै त्यसको पनि फर्मुला रटिराख्ने हो त? होइन, त्यस्तो कुरामा टाइम वेस्ट गर्ने होइन। तर टाइम वेस्ट, टाइम युज गर्ने कहाँ त, यो फर्मुला कसरी बनेको छ, यो फर्मुलालाई कसरी युटिलाइज गर्ने, त्यो कुरामा चाहिँ टाइम वेस्ट गर्नु एकदमै राम्रो हो। तर त्यसले टाइम वेस्ट गरेको होइन, त्यसलाई युटिलाइज गरेको भन्छ। यदि तपाईँहरूले फर्मुलाले रट्नुभयो र यो फर्मुलालाई रटेर मात्र बस्नुभयो भने त्यसलाई बरु टाइम वेस्ट गरेको भन्न सकिन्छ है। जस्तै यो एउटा क्वेसन मात्र गरेर त भएन है, हामी अर्को क्वेसन लेख्छौँ है। जस्तै अहिलेको, योभन्दा पहिलेको केसमा के थियो, हामीलाई रेडियस 3.5 सेन्टिमिटर गिभन थियो, हाइट थियो 5 सेन्टिमिटर। अब जहिले पनि 3.5 र 5 सेन्टिमिटर नै दिन्छ होला त? दिँदैन। जस्तै मलाई मान्नुहोस्, रेडियस, रेडियस लिएँ मैले, रेडियस आर मलाई गिभन छ 2.1 सेन्टिमिटर, अनि हाइट, हाइट गिभन छ, मान्नुहोस् कि मलाई हाइट गिभन छ कति त, 6 सेन्टिमिटर। हाइट एच गिभन छ 6 सेन्टिमिटर छ भने, जस्तै मेरो रेडियस भयो 2.1 सेन्टिमिटर। अब तपाईँहरूलाई यदि यस्तो क्वेसन 1 मार्क्समा 0.5 मार्क्समा यदि इक्जाममा आएको छ भने तपाईँहरूले के गर्नुपर्छ थाहा छ? इक्जाममा गर्दा चाहिँ अलिकति फरक तरिकाबाट गर्ने। जस्तै मैले योभन्दा माथि के गरेँ, अलि फर्मुला लेखेँ, सिधै फर्मुलामा भ्याल्यु दिएको भ्याल्युहरू हालेँ, त्यसलाई चाहिँ अलि रफ त्यस्तो चाहिँ नगर्ने है। के गर्ने त, सबैभन्दा पहिलो काम गर्ने गिभन भनेर लेख्ने यसरी है, गिभन लेख्ने। अनि हामीहरूलाई गिभन के छ त, रेडियस, रेडियस मात्र नलेखेर रेडियस अफ सिलिन्डर लेख्ने। रेडियस त रेडियस, के को रेडियस, अलिकति खुलेर लेख्ने है। आर इज इक्वल्स टु कति छ त हामीहरूको, 2.1 सेन्टिमिटर। त्यसै गरी हामीहरूलाई हाइट गिभन छ, हाइट कति छ त, यो पनि के हो त, सिलिन्डरको हो, हाइट अफ सिलिन्डर। हामीहरूको हाइट अफ सिलिन्डर यानि कि एच भनेको कति गिभन छ त, 6 सेन्टिमिटर एज वी नो। अब हामीहरूलाई के कुरा थाहा छ त, वी नो, हामीहरूलाई थाहा छ, के थाहा छ त, कर्व सर्फेस एरिया, कर्व्ड सर्फेस एरिया, सर्फेस एरिया अफ सिलिन्डर, कर्व सर्फेस एरिया अफ सिलिन्डर कति हुने भयो त, सबैभन्दा पहिले फर्मुला लेख्ने अनि सेकेन्ड स्टेपमा चाहिँ भ्याल्यु हाल्दा राम्रो है। फर्स्ट स्टेपमा फर्मुलालाई अलिकति राम्रोसँग लेखिदिने है। अब जस्तै मैले यहाँनिर यो एउटा इजी क्वेसन, एकदमै सजिलो क्वेसन गरिरहँदा तपाईँहरूले यहाँनिर अर्को कुरा पनि बुझ्नुपर्ने हुन्छ। के कुरा बुझ्ने थाहा छ, मैले यो एउटा क्वेसन गर्दा गर्दै मैले अरू 4-5 वटा क्वेसन पनि सल्भ गरिसकेको छु। कसरी कसरी त भन्दा, जस्तै यो क्वेसनमा के छ, यहाँनिर के छ त, यहाँनिर मलाई कर्व सर्फेस एरिया अफ सिलिन्डर लेखेँ, इजिकल्स टु 2πrh लेखेँ। मैले यो लेखिरहँदा नि मसँग मेरो दिमागमा 4-5 वटा कुरा घुम्नुपर्ने हुन्छ। के कुरा, फर्स्ट पोइन्ट, मलाई यदि रेडियस र हाइट गिभन छ डाइरेक्टली भने देयर इज नो प्रब्लम, हामीहरू त्यहाँ के छ केही पनि समस्या नै छैन। हामीहरू के गर्न सक्छौँ, सिधै फर्मुला हालेर कर्व सर्फेस एरिया अफ सिलिन्डर निकाल्न सक्छौँ। तर वाट इफ, यदि मलाई कर्व सर्फेस एरिया अफ सिलिन्डर अलरेडी गिभन छ, मान्नुहोस् यसलाई गिभन छ, हामीहरूको माथि कति निकालेका थियौँ, 109.9 सेन्टिमिटर स्क्वायर, मान्नुहोस् अहिले यो कर्व सर्फेस एरियाको एरिया अफ सिलिन्डर कति छ त, 109.9 सेन्टिमिटर स्क्वायर छ। यो कुरा गिभन छ तर मलाई हाइट गिभन छैन, अब के भन्छ, हाइट निकाल भन्छ। हाइट निकाल भने पनि यहाँसम्म गर्ने कुरा सेम हो, यहाँसम्म गर्ने कुरा सेम हो। यो फर्मुला लेखिरहँदा के कुरा कुद्नु पऱ्यो थाहा छ, त्यतिखेर
म यहाँनिर मलाई गिभन कुरा जस्तै यहाँनिर म अर लेख्छु अनि गिभन कुरा मलाई जे छ त्यो यहाँ लेख्छु यो फर्मुलालाई सेम प्रोसेसमा जान्छु म टु पाई आर एच गर्छु आर त गिभन छ तर एच गिभन छैन म यहाँनिर एच एज इट इज लेखिदिन्छु अननोनको रूपमा अनि के गर्छु त लेफ्ट साइडमा जुन मेरो भ्याल्यु गिभन छ त्यसलाई म राइट साइडबाट भएको नोन भ्याल्युले त्यसलाई डिभाइड गरिदिन्छु यानि कि अननोन भ्याल्युलाई म राइट साइडमा नै राख्छु त्यसरी गर्दा के भयो त मेरो अननोन भ्याल्यु इजिली आयो हो यो कुरा पनि यो क्वेसन गर्दा गर्दै सम्झिँदा राम्रो धेरै राम्रो सम्झिँदा राम्रो मात्र होइन धेरै राम्रो है त्यही भएर यो भयो हामीहरूको योभन्दा पछि हामीहरूले गर्ने क्वेसनहरूको पनि आइडिया मैले त्यो कुरा किन भन्न खोजेको भन्दा एउटै क्वेसन गरिरहँदा धेरै क्वेसनहरू दिमागमा तपाईँहरूको सल्भ भइसक्छ यदि मैले यसपछि यस्तो अरू अहिले मैले जुन टाइपको क्वेसन भने यस्तो टाइपको क्वेसनहरू पनि छ हामीहरूसँग हामीहरू गर्छौँ तर यस्तो टाइपको क्वेसनहरू पनि यहीँबाट सल्भ भइसकेको छ भनेर मैले भन्न खोजेको है तपाईँहरूले आफूले प्र्याक्टिस गर्दा पनि त्यसरी सम्झिँदै जाँदा तपाईँहरूलाई पनि के हुन्छ त एकदमै सजिलो हुन्छ सो अहिले त हामीहरूलाई के छ त यहाँ केही पनि प्रब्लम छैन किन प्रब्लम छैन हामीहरूलाई आर र एच गी भन्छ अनि के भन्छ त कर्भ सर्फेस एरिया निकाल भन्छ कस्तो सजिलो क्वेसन छ टू इन्टु पाईको भ्याल्यु कति हुन्छ त 22/7 22/7 इन्टु आर रेडियस कति छ हामीहरूसँग 2.1 इन्टु एच कति छ 6 अब अर्को कुरा 2.1 सेन्टिमिटरलाई मैले अहिले मलाई के छ त यहाँ 2.1 सेन्टिमिटरको ठाउँमा मलाई यहाँनिर के भन्छ 2.1 मिटर छ ल मानौँ 2.1 2.1 मिटर के भन्छ भने हामीहरूले पहिला के गर्नु पर्यो त कुनै एउटा स्ट्यान्डर्डमा लगाउने या त मिटरमा नै गर्ने दुवैलाई कि त सेन्टिमिटरमा नै गर्ने हामीहरूको फाइनल भ्याल्यु पनि तपाईँहरूले इनपुटको रूपमा के हाल्नु भएको छ त यदि सेन्टिमिटरमा राख्नु भएको छ भने सेन्टिमिटरमा आउने भयो आउटपुट भ्याल्यु पनि यदि मिटरमा राख्नु भएको छ भने जस्तै अहिलेको केसमा हामीहरूको एरियाको केस छ भने के हुने भयो त यदि हामी तपाईँहरूले यसलाई यसमा इनपुट भ्याल्यु चाहिँ पुरै सेन्टिमिटरमा दिनुभएको छ भने एरिया के आउने भयो सेन्टिमिटर स्क्वायर भोल्युम के आउला त सेन्टिमिटर क्युब त्यसै गरी यदि मिटरमा दिइएको छ भने के आउने भयो त मिटर स्क्वायर अनि भोल्युम आउने भयो मिटर क्युब सो त्यो कुराहरू पनि युनिटको कुराहरू पनि ध्यान दिनुपर्छ है यो तपाईँहरूले क्यालकुलेटरमा हान्नुहोस् यो क्यालकुलेटरमा हान्दा कति आउने भयो त हामीहरूको यसले दिन्छ हामीहरूलाई 79.13 सेन्टिमिटर स्क्वायर अर्को हामीहरूलाई के कुरा क्यालकुलेट गर्नु छ त हामीहरूको कर्भ सर्फेस एरिया कति आयो त 79.13 सेन्टिमिटर स्क्वायर त्यसै गरी टोटल सर्फेस एरिया अफ सिलिन्डर कति हुने भयो त हामीहरूको टोटल सर्फेस एरिया अफ सिलिन्डर टु पाई आरएच प्लस टु पाई आर स्क्वायर लेख्दा पनि हुन्छ तर हामीहरूको के छ त फर्मुला 2πr प्लस rh नै लेखौँ है यसमा अब हामीहरूलाई आर पनि गिभन छ एच पनि गिभन छ 2 × 22/7 इन्टु आर हामीहरूलाई कति गिभन छ त 2.1 2.1 प्लस 6 यसलाई क्यालकुलेट गरियो भने यसले हामीहरूलाई भ्याल्यु दिन्छ 106.81 सेन्टिमिटर स्क्वायर
अब मान्नुहोस् है, तपाईँहरूले कप सर्फेस एरिया अफ सिलिन्डर पनि निकाल्नु भयो, टोटल सर्फेस एरिया अफ सिलिन्डर पनि निकाल्नु भयो, क्यालकुलेट गरेर निकाल्नु भयो। यदि तपाईँहरूको बाई चान्समा पनि कप सर्फेस एरिया अफ सिलिन्डर चाहिँ टोटल सर्फेस एरिया अफ सिलिन्डर भन्दा ठुलो आयो भने तपाईँहरूले त्यहाँनिर रोकिएर सोच्नुपर्ने कुरा छ, किन भन्दा कप सर्फेस एरिया अफ सिलिन्डर टोटल सर्फेस एरिया अफ सिलिन्डर भन्दा ठुलो हुँदैन। किन हुँदैन? हामीहरूले त्योभन्दा पहिले कुरा योभन्दा पहिले कुरा गरिसकेका छौँ, यो भिडियोको फर्स्ट फर्स्टतिर हामीले कुरा गरिसकेका छौँ। अब यसपछि के गर्नु पर्यो त हामीहरूले, यदि हामीहरूको कर्व सर्फेस एरिया टोटल सर्फेस एरिया अफ सिलिन्डर भन्दा ठुलो छ भने त्यहाँनिर के गर्नु पर्यो त, फेरि सोचेर